संबंध है। पर चाहिँ कता छ भन्दा यो पुरै ए त्यो बकुला पानी बकुला तिर चाहिँ हैन यतातिर यो त हाइटको जग्गा हो है धान ल्याएर नापुला नि हैन सुन्नुहुन्छ हामी मात्र के नाप यता चाहिँ कहाँ छ भन्दा यता कहाँ छ माथिसम्म नै यो बाटो हो त हजुर यो बाटो हो त बाटो हो ए यसले त दुईपट्टि भेट्यो है बाटो यो चाहिँ दामी होला हौ दाइ तलबाट तल दुईजना बस्ने मासतिर दुईजना बस्ने चारजनालाई ठिक्क हुन्छ उसलाई कति कति खान्छ बाटो पछि खाँदैन धेरै पाँच फिट पाँच फिट बढी हो भने यही बिचसम्म जान्छ सेन्टरबाट बाटो यताबाट आउँछ त्यति हो त्यति तल कुटेर भन्दा रुख रुख